विशेष दार्जिलिङ होटल कम्बा रेस्टुरेन्ट जुन विशेष त्यो हाम्रो यहाँ सदर हस्पिटलको 32 जना डी ग्रेडको कर्मचारीहरूलाई लिएर एउटा त्यहाँ एउटा कुराकानी र यहाँ हाम्रो हर्क थापा हुनुहुन्छ, यहाँ हाम्रो दीपक थामी हुनुहुन्छ र मेरो नाम चाहिँ दिलीप दिलपाली सिआइटियुको जिल्ला कमिटीको साधारण एउटा मेम्बर हो र के हो भनेर भन्दाखेरि आज जुन यहाँ सदर हस्पिटलमा जुन प्रकारको अहिले धर्ना बसिरहेको छ र यो धर्ना चाहिँ अब यो धर्ना चाहिँ उनीहरूको धेरै दिन अघिदेखिको माग हो, धेरै दिन अघिदेखिको माग हो कि उनीहरू तपाईँको 25-26 वर्ष भइसक्यो उनीहरूले काम गरेको, उनीहरूको अहिलेसम्म पनि तलबमा वृद्धि छैन, नि खालि एउटा 1500 रुपियाँमा उनीहरू काम गरिरहेको छ अनि 1500 रुपियाँमा उनीहरू सबै कुरो अब त्यहाँनिर मेहनत गरिरहेको छ र यो विषय लिएर धेरै अघिदेखि नै एउटा विभिन्न दफ्तरहरूमा एउटा मागपत्र चढाउँदै आइरहेको हो, त्यहाँ हस्पिटलको डिएमओएसदेखि लिएर एमओएसदेखि लिएर तपाईँको जिटिएहरूदेखि लिएर विभिन्न दफ्तरहरूमा मागपत्र गर्दै आएको नि हो, तर पनि अहिलेसम्म केही पनि त्यसको हुन सकेको छैन, त्यसको फलाफल केही पनि हुन सकेको छैन र हाइकोर्टमा पनि यो केस पुग्यो, हाइकोर्टबाट भर्टिक्स आयो अनि त्यसमा भनेको छ कि उनीहरूको जुन माग जो छ जुन तलब होइन उनीहरूको महिनावारी पाउने सेलेरी जो छ यसमा बढाइनुपर्छ भन्ने कुराहरू सबै नै छ है, अनि यस्तो हुँदाखेरि पनि तपाईँको अहिलेसम्म कुनै सुनवाई छैन, कुनै प्रकारको सुनवाई छैन, विभिन्न जस्तै अब यो लालकोटीतिर जो गर्नुपर्ने कुराहरू भन्नुपर्ने र जहाँ अब मागपत्र दिनुपर्ने कुरोहरू त्यहाँदेखि लिएर जिटिएदेखि लिएर सब प्रत्येकलाई त्यो गरिसकेको छ है, र यसमा यो दुःखको कुरो म भन्छु, एकदमै दुःखको कुरो म भन्छु, यहाँनिर अब एउटा जिटिए छ नि है, एउटा जिटिए छ, जिटिएको देखरेखमा यो सबै हेल्थ डिपार्टमेन्टहरूदेखि सबै अब छ, अब यति 32 जनाको हो त्यो सेलेरी होइन तनखा 1500 मात्रै छ यो पनि थाहा छ, हामीले यो कुरोहरू तपाईँको डिपार्टमेन्टको विभिन्न उयोहरूमा मात्रै नभएर चेयरम्यानसम्म पनि यो कुरो पुऱ्याइसकेका छ होइन, चेयरम्यान हाम्रो विनय तामाङज्यू होइन उहाँसँग पनि यो कुराहरू गरिसकेको छ, उहाँले आश्वासन दिनुभएको छ होइन, आश्वासन दिनुभएको छ, तर पनि अहिले त्यसको केही पनि फाइदा केही पनि भएको छैन, केही फाइदा भएको छैन होइन, केही पनि भएको छैन र यहाँनिर जुन प्रकारले कुरा माथि बढेर गयो, जुन प्रकारले विभिन्न दफ्तरहरूमा कुराकानी भयो इत्यादि होइन, दुःख लाग्दो चाहिँ कुरो यो छ कि अहिलेसम्म पनि उनीहरूको कुरा सुनवाई नहुनु, उनीहरूको आफ्नो जुन सहुलियतको मागको कुराहरू अहिलेसम्म पनि पुरा नहुनु यो बहुत दुःखको कुरा छ र मेरो भन्नु के हो भनेर भन्दाखेरि उनीहरूको जुन ठुलो कुरा त छैन नि त, उनीहरूले काम गरेको जुन छ पाउनुपर्ने सेलेरी त्यसमा वृद्धि गर्नु मात्रै त हो, खालि त्यसमा वृद्धि गर्नु मात्रै हो र यति गर्नु पनि जिटिएले सक्दैन होइन, जिटिएले यति गर्नु पनि सक्दैन, अब म के भन्छु भनेदेखि अब हामी यहाँ खालि के अरे अरूले बजाइदिएको मादलमा नाचेर मात्रै त भएन नि, हुँदैन नि त्यसरी पनि है, अनि आफूले के गर्नुपर्ने कुरोहरू होइन त्यो पनि आफूले
गर्नु सक्नु पऱ्यो नि त, गर्नु पऱ्यो नि त. यो ठुलो कुरो केही पनि छैन, खालि त्यो 32 जनाको त्यो स्यालेरीमा वृद्धि गर्नु हो, अनि एपोइन्टमेन्ट पनि दिनु इत्यादि, यो त कुरा छ होइन. र त्यसले गर्दाखेरि यो विषय लिएर जुन प्रकारले एउटा त्यहाँ धारणा भइरहेको छ, यो धारणालाई हामी 100% हामी समर्थन गर्छौँ. यहाँ जुन प्रकारले एउटा होटेलको कुराहरू छ, यो होटेलको कुरालाई पनि धेरै अघिदेखि चर्चा परिचर्चा हुँदै अनि होटेलको म्यानेजमेन्ट पक्षसँग बातचित गरी अनि एएलसीसँग पनि बातचित गरी इत्यादि यो सब गर्दै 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 अहिलेसम्म यो होटेल बारेमा पनि आइरहेका छौँ होइन. र अब यो होटेलका मालिकहरूलाई हामीले अहिलेभन्दा 2-3 साल अगाडि नै यो मिनिमम वेजेस हुनुपर्छ भनेर एउटा हामीले एउटा पत्रहरू पनि दिइसकेका छौँ होइन. अनि यो सबै कुरो एएलसीतिर पनि हामीले दिइसकेका छौँ होइन. अनि उनीहरूलाई जुन प्रकारले त्यहाँ कर्मचारीहरूमाथि जुन प्रकारले एउटा टर्चर गरिन्छ होइन, अदृश्य टर्चर गरिन्छ, विभिन्न प्रकारले उनीहरूलाई डराइ धम्काइ गरिन्छ, अनि यो बारेमा पनि हामीले कुरा गरिसकेका छौँ होइन. तथापि अब यहाँ के भइरहेको छ भनेर भन्दाखेरि मालिकहरूले त्यो उनीहरूको समस्यालाई समाधान गर्नु होइन, उल्टा उनीहरूलाई एक्सन लिँदैछ, उल्टा एक्सन लिँदैछ, उल्टा उनीहरूलाई कारबाही पो गरिँदैछ त होइन. अब हालैको कुरा यहाँ साङ्ग्रिलाको कुरा गरौँ होइन. अब यो साङ्ग्रिलामा हामीले आजभन्दा 4-5 महिना अगाडि त्यहाँको जिएमहरूसँग बसेर म्यानेजरहरूसँग बसेर स्पष्ट हामीले कुरा गरेका थियौँ कि यहाँ जुन प्रकारको एउटा कमी छ, उनीहरू यहाँ तपाईँको कर्मचारीहरूमाथि जुन प्रकारको सहुलियतको कुराहरू छ उनीहरूलाई अहिले केही पनि छैन, खालि सुक्खा तलब दिन्छ होइन, बास भइहाल्छ त्यो त्यो तलब पनि अब यथेष्ट पुग्ने सही ढङ्गको छैन है. र त्यसले गर्दा यो बारेमा पनि हामी त्यो एउटा साङ्ग्रिला होटेलमा गएर त्यहाँको मालिकसँग बस्यौँ, यही कुराहरू हामीले गऱ्यौँ होइन. तर अब त्यहाँ उल्टा त्यहाँ गर्दैछ, त्यहाँनिर उल्टा के गर्दैछ भनेदेखि, अब हिजो अस्ति भर्खरै मात्र हामीले एउटा चिठी दियौँ त्यहाँनिर यही सम्बन्धमा एएलसीमा पनि हामीले दिएका छौँ, र लगत्तै 2 जना साथी फेरि कामबाट आउट गर्दैछ हेर्नुहोस् होइन. लगत्तै हामीले चिठी दिएको लगत्तै नै उनीहरूले आफ्नो कर्मचारीलाई कामबाट आउट गर्दैछ. अनि यो के हो, यो एकदमै गैर कानुनी ढङ्गले होइन, आफ्नो मिहिनेत गर्ने मानिसहरूलाई आफ्नो कर्मचारीहरूलाई त्यो तरिकाले उनीहरूले एउटा एक्सन गर्दैछ, त्यो तरिकाले उनीहरूले अन्याय गर्दैछ, त्यो चाहिँ अन्याय अनि अत्याचार हो. र यो कुरोलाई लिएर हामी त्यहाँनिर बात गर्दैछौँ, अघि बिहान पनि हामी गयौँ, गएर त्यहाँनिर बातचित गऱ्यौँ, त्यहाँ म्यानेजरसँग जिमहरू त आउनु भएको थिएन या के कसो म्यानेजर हुनुहुन्थ्यो, म्यानेजरसँग बसेर हामीले बातचित गऱ्यौँ, कुराकानी गऱ्यौँ, र त्यो 2 जना जो छटाई गरिएको त्यो 2 जना जुन भाइहरू छ उनीहरूलाई चाहिँ यसरी छटाई गर्नु हुँदैन, यदि छटाई गर्ने हो भने चाहिँ 3 महिना अगाडि उनीहरूलाई नोटिस दिएको हुनुपर्थ्यो होइन. अनि उनीहरूको गल्ती के हो कसो के हो त्यो उहिलेको कुराहरूलाई लिएर त्यो तरिकाले उनीहरूलाई पनिसमेन्ट दिएर हुँदैन. हामीले त्यहाँनिर सुन्यौँ 1-2 वर्ष अगाडि सानो गल्ती गरेको थियो अरे र त्यसले गर्दा अरे भनेर अहिले हामीले सुन्दैछौँ, त्यो हुँदैन. जुन दिन गल्ती गर्छ त्यो गल्ती गरेको दिन नै उनीहरूले आफ्नो जो गर्नुपर्ने कुराहरू उनीहरूलाई गर्नुपर्छ. तर 1-2 वर्ष गरिसकेको कुरो अब अहिले आएर उनीहरूले चुनौतीपूर्ण उनीहरूले कुराहरू गर्दैछ कि म भन्छु कि यो किसिमको चुनौती उनीहरूले गरेर यसरी भन्नु हुँदैन कि तिमीहरूको सङ्गठनले के गर्छ हो, तिमीहरूको युनियनले के गर्छ भनेर त्यो कर्मचारीहरूलाई यो किसिमको एउटा उयो गरेर चाहिँ पनिसमेन्ट गर्दैछ. र यो हामीले भनेको छौँ यदि यो 2 जनालाई उनीहरूले वापस उनीहरूले फर्काएन भने, काममा लिएन भने, हामी एउटा न्यायसङ्गत न्यायोचित ढङ्गले हामी एएलसीमा हामी जान्छौँ, अनि एएलसीमा गएर हामी यो सबै रिपोर्ट गर्छौँ, यो कदमलाई हामी अगाडि बढाउँछौँ.